म न्युज 99 स्वागत गर्दछु र म पूर्व सिक्किमको रिना क्षेत्र अन्तर्गत मामरिङ निवासी डिलाधर अधिकारी बोल्दैछु र विशेष म यो आजको यो जुन चाहिँ सरकारले जुन चाहिँ पुरानो पवन चामलिङको सरकारले जुन चाहिँ राजीनामा दिएको छ त्यो विषयमा म के भन्न चाहन्छु म के विचार व्यक्त गर्न चाहन्छु भने यो 25 वर्षे चामलिङ सरकारले सिक्किमे समाजलाई जात र धर्ममा जात र वर्गमा विभाजन गरेर जसरी सत्ताको निम्ति जसरी अङ्ग्रेजहरूले भारतमा लामो सत्ता चलाउनको लागि हिन्दू र मुस्लिमलाई डिभाइड एन्ड रुल पोलिसी अप्नाएर लामो सत्ता जसरी गरेको थियो त्यही पोलिसी पवन चामलिङले अप्नाएर चाहिँ आफू एकजना नेपाली मुख्यमन्त्री भएर पनि आफ्नै समाजलाई जात जातमा झगडा लगाएर जात जातको कुरा लगाएर नेपाली समाजलाई टुक्रा टुक्रा बनाएर चाहिँ यो सिक्किमे समाजमा अनेकता र झगडा पैदा गराएको थियो भने अब त्यस्तो हुने छैन। अबको सिक्किमे समाज ठेकीमा जमेको दही जस्तो भएर एउटा उदाहरणीय समाज बन्नेछ भन्ने मलाई पूर्ण विश्वास छ र अब अनि विशेष गरेर हाम्रा वर्तमान सिक्किमका युवावर्गलाई म के सन्देश दिन चाहन्छु भने अबको हाम्रा सिक्किमे युवावर्गले खानपान र नराम्रो लतबाट माथि उठेर एउटा अखण्ड सिक्किमे समाजको निर्माण गर्ने काममा अघि सर्नुपर्नेछ। विशेष अब युवालाई मेरो यो आह्वान छ अनि अब अन्तमा म के भन्न चाहन्छु भने यो 25 वर्ष भ्रष्टाचारी र शोषकको शासन अब अन्त भयो। अब नयाँ पिएस गोलेज्यूको नेतृत्वमा नयाँ एसकेएम पार्टीको सरकार आएकोमा म अति हर्षित छु र अब श्रीमान पिएस गोलेज्यूको नेतृत्वमा चल्ने सिक्किमको सरकारले सिक्किममा साँच्ची नै राम राज्य स्थापना गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद।